यसपालि यो 2020 को जुन बोर्डको एक्जाम हाम्रो स्कुलको भएको छ यसमा हाम्रो जम्मा 18 जना नानीहरूले पार्टिसिपेट गरेका थिए। त्यसमा 99.9% नानीहरूले पास आउट गर्नुभएको छ। त्यसमध्ये 4 जना नानीहरू 79 र 75% उत्तीर्ण भन्नुभएको छ र बाँकी अरू नानीहरू 69%देखिको लिएर 60%सम्म 4 जना छन् अनि 58 बाट 52 सम्ममा 7 जना नानी छन् र रहेको नानीहरू 47 र 45%मा उत्तीर्ण भएका छन्। यसमध्ये 1 जना नानी जो 70 सबभन्दा टपर जुन हाम्रो हुनुभएको छ अभिषेक छेत्री उहाँले चाहिँ 79.2% मार्क्स ल्याउनु भएको छ। नमस्ते, म स्वर्णिम थापाको साथमा हजुरहरूलाई स्वागत छ र आजको ताजा खबर। नमस्कार दर्शकवृन्द, र आज बोर्ड इक्जामको डब्लुबिएससी अनि सिबिएससी बोर्डको माध्यमिक रिजल्टहरू आउट भइसकेको छ र यो आधी माध्यमिक रिजल्ट आउट भइसकेपछि आज हामीले स्कुल स्कुलमा गएर चाहिँ स्कुलको डाइरेक्टरहरू साथै प्रिन्सिपलहरूसित स्कुलको यो पास आउटको रिजल्टहरूको बारेमा चाहिँ हामी जानकारी लिनको निम्ति लागिपरेका छौँ र यसै क्रममा आज हामी पानीघट्टा बजारको एकमात्र सिबिएससी बोर्डको स्कुल बिएल मेमोरियल स्कुलमा आइसकेका छौँ र हामी बिएल मेमोरियल स्कुलका डाइरेक्टर श्रीमान गरिका प्रसाद अग्रवालजीसँग कुराकानी गरेर उहाँको यो स्कुलको बारेमा आज हामी जानकारी हजुरहरूलाई साझा गर्नेछौँ। आजको यो रिजल्टको बारेमा चाहिँ हजुरहरूले हामीलाई अलिकति जानकारी गराइदिनुहोस् न। यसपालि यो 2020 जुन बोर्डको एक्जाम हाम्रो स्कुलको भएको छ यसमा हाम्रो जम्मा 18 जना नानीहरूले पार्टिसिपेट गरेका थिए। त्यसमा 99.9% नानीहरूले पास आउट गर्नुभएको छ। त्यसमध्ये 4 जना नानीहरू 79 र 75% उत्तीर्ण भन्नुभएको छ र बाँकी अरू नानीहरू 69%देखिको लिएर 60%सम्म 4 जना छन् अनि 58 बाट 52 सम्ममा 7 जना नानी छन् र रहेको नानीहरू 47 र 45% उत्तीर्ण भएका छन्। यसमध्ये 1 जना नानी जो 70 सबभन्दा टपर जुन हाम्रो हुनुभएको छ अभिषेक छेत्री उहाँले चाहिँ 79.2% मार्क्स ल्याउनु भएको छ र उहाँले म्याथमेटिक्समा चाहिँ 91 मार्क्स लिएर सबभन्दा टप हुनुभएको छ हाम्रो स्कुलमा। अभिषेक छेत्री चाहिँ कहाँको? अभिषेक छेत्री पानीघट्टाकै हो। यो बोर्ड इक्जामको बारेमा हामीले थाहा पाइसक्यौँ र है, र अब स्कुल अब यो जुन कोभिडको कारणले गर्दा लगभग बन्द भइरहेको छ र अनलाइन क्लासेस त प्रायः चलाइरहेको छ है, यो हजुरहरूको स्कुलले चाहिँ कस्तो प्रकारले चाहिँ हजुरहरू क्लास गर्नुहुँदैछ? हामीले अहिले सबै नानीहरूलाई समेटेर एउटा अनलाइन क्लासको व्यवस्था गरेका छौँ किनभने कोभिड-19 गर्दाखेरि हाम्रो नानीहरू पढ्नु पाएको थिएन। त्यसकारण हामीले अहिले जुम एपद्वारा प्रत्येक नानीहरूलाई भिडियो कन्फरेन्सिङद्वारा हामीले लाइभ क्लास गरिरहेका छौँ। हाम्रो शिक्षकहरूले आफ्नो घरबाटै उहाँहरूको ल्यापटपबाट मोबाइलबाट क्लास वाइज नानीहरूलाई व्हाट्सएप ग्रुप बनाएर उहाँहरूले लिङ्क पठाएर चाहिँ जुम एपबाट प्रत्येक दिन 2 हुन्छ कि 3 सब्जेक्ट हुन्छ उहाँहरूले 45 मिनट गरेर पढाइराख्नु भएको छ र त्यो पढाइले गर्दाखेरि नानीहरू केही हदसम्म पढाइमा अग्रसर पनि भएका छन् र साथसाथै हाम्रो अभिभावकहरू पनि धेरै खुसी छन्। र रह्यो नर्सरीबाट क्लास 1 कुरा, त्यो नानीहरू चाहिँ अब अनलाइन उहाँहरूलाई अलिक अप्ठ्यारो हुन्छ भनेर हामीले जहाँ छ नानी जस्तो दुधेको नानीलाई दुधेको टिचरले पढाइरहेछ उहीँ बसेर घर घरमा गएर पढाइरहेछ, पानीघट्टाको नानीलाई हामीले पानीघट्टामै पढाइरहेछौँ, टिचर हाम्रो जतिजना छ उनीहरूलाई डिभाइड गरेर नानीहरूको चाहिँ हामीले एजुकेसनलाई चाहिँ कन्टिन्यू गरिरहेका छौँ। अब नोटिफिकेसन पढाइरहेको छ गार्जेनहरूलाई फिसको बारेमा लिएर है, यो बारेमा अब हामीलाई पनि जानकारी मिलेको थियो कि हजुरले पनि फिसको बारेमा गर्नुभएको थियो, यसको विषयमा अलिकति जानकारी गराइदिनुहुन्छ? हामीले गार्जेनहरूलाई रिक्वेस्ट मात्रै गरेका थियौँ कि यो कोभिड-19 गर्दाखेरि हाम्रो इकोनोमिकल कन्डिसन एकदम खराब छ स्कुलको, तर हाम्रो जति स्टाफ छ स्कुलका टिचर छ नन टिचिङ स्टाफ छ ड्राइभर छ कन्डक्टर छ सबैलाई हामीले स्यालेरी दिनैपर्छ र त्यो स्यालेरी दिनको लागि पनि हजुरहरूले जति सक्नुहुन्छ, हामीले कहिले पनि प्रेसर गरेन कुनै गार्जेनलाई, जति सक्नुहुन्छ तपाईँले फिस चाहिँ सक्दो जम्मा गरिदिनुहोस्, नसके पनि आएर स्कुल अथोरिटीसँग कन्सल्ट गरेर तपाईँले पछि दिँदा हुन्छ,
तर स्कूल फीस अलावा हमें कुछ चार्ज कसैला मागेको पनि छैनौ न हामी माग्दैनौ पनि। जहाँसम्म रह्यो बसको कुरा आएको थियो, बसको कुरा आउँदाखेरि हामी सिलगढीबाट पनि सिबिएसईहरूले चाहिँ 33% डिस्काउन्ट भनेर भनेका थियौँ, तर हामीले त्यसलाई वाइप आउट गरेका छौँ किन बस चलेको छैन। त्यसकारण हामीले गार्जेनहरूको सल्लाह गरेरै हामीले प्रत्येक क्लासका गार्जेनहरूलाई बोलायौँ अस्ति दिन प्रतिदिन एक एकवटा, किन अब सोसियल डिस्टेन्सिङ अनिवार्य थियो। त्यो भएर एउटा क्लासमा 15-20 बच्चा छ भने उनका गार्जेनहरूलाई बोलाएर उहाँसँग हामीले सरसल्लाह लियौँ। सरसल्लाह लिँदाखेरि 99% गार्जेनहरूले हामीलाई के सल्लाह दिनुभयो भने हजुरहरूको फिस लिने अधिकार हो, फिस चाहिँ लिनुहोस्, मन्थली फिस चाहिँ लिनुहोस्, तर बसको चाहिँ हजुरले हामीसँग नलिदिनुहोस् भनेर हामी त्यसमा तयार भयौँ। र अहिले हामीले फिस मात्रै लिएको छौँ, त्यही पनि प्रेसराइज कसैलाई गरेको छैनौँ, जसको इच्छा छ उसले आएर जमा गरेको छ। कोरोनाको समयमा है, अहिलेको समयमा चाहिँ अब स्टुडेन्टहरू स्कुल नआउनु सकेको बिचमा चाहिँ हजुरले यो अब यो मिडियाको मार्फत चाहिँ आफ्नो स्टुडेन्टहरूलाई र जति पनि दर्शकहरू छ है हामीसँग जोडिएको हुनुहुन्छ उहाँहरूलाई चाहिँ केही सुझाव दिन चाहनुहुन्छ कि? अब COVID-19 भन्नाले यो संसारकै महामारी फैलिएको छ। म के भन्न चाहन्छु भने प्रत्येक हाम्रो स्टुडेन्टलाई हामीले अवेर गरेका छौँ कि ह्यान्ड सेनिटाइजर युज गर्नुपर्ने, हातलाई दिनमा कमसेकम हरेक आधा घन्टामा पनि एकचोटि हात चाहिँ साबुनले धोइदिनु पऱ्यो, र बाहिर जाँदा या कतै कोहीसँग बात गर्दा पनि मास्क लगाएर अनिवार्य बात गरिदिने या सोसियल डिस्टेन्सिङलाई मेन्टेन गर्नु पऱ्यो। र गार्जेनहरूलाई पनि के भन्छन् उहाँहरूले पनि अलिक आफ्नो बच्चाहरूलाई केयर गरिदिनु पऱ्यो घरमा, कि मेरो बच्चाले कतै बाहिर खेल्नु त गएको छैन, कतै भिडभाडमा गएको छ कि छैन, त्यो अलिकति गार्जेनहरूले बुझिदिनुपर्छ। र अर्को कुरा, हामीले गार्जेनहरूलाई अनलाइन क्लासमा पनि हामीले हाम्रो नानी विदाउट युनिफर्म हामीले क्लास गराएको छैनौँ, टाइडिनेसमा उनीहरू सबै कुरो व्यवस्थित भएर बस्नुपर्छ, हामीले त्यो चाहिँ इन्स्ट्रक्सन दिएका छौँ गार्जेनहरूलाई, र गार्जेनहरू पनि धेरै खुसी छन्, उहाँहरूले फलो गरेका छन् र अनलाइन क्लासबाट धेरै सन्तुष्ट छन् गार्जेनहरू। हजुरले को स्कुलले योपालि जुन प्रकारले रिजल्ट पास आउट गर्नुभयो त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद, र आजको समय हामीलाई दिनुभएकोमा र हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूलाई पनि धन्यवाद मलाई मौका दिनुभयो, किनभने मैले पनि मेरो कुरा राख्नु पाउँदाखेरि म धेरै हर्षित छु। र अभिभावकहरूलाई पनि म के भन्न चाहन्छु भने हामी दिन प्रतिदिन लागिरहेका छौँ, तपाईँहरूको नानी भनेको हाम्रै लागि हाम्रै बच्चा हो, हामीले मेहनत गरेर उहाँहरूलाई अगाडि बढाउँछौँ र तिनीहरू हाम्रो देशको कर्णधार हुनुहुन्छ, त्यसकारण हाम्रो कर्तव्य हो कि उहाँहरूलाई कसरी हामीले अगाडि बढाउनु। हजुरले को स्कुलले योपालि जुन प्रकारले रिजल्ट पास आउट गर्नुभयो त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद, र आजको समय हामीलाई दिनुभएकोमा र हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूलाई पनि धन्यवाद मलाई मौका दिनुभयो, किनभने मैले पनि मेरो कुरा राख्नु पाउँदाखेरि म धेरै हर्षित छु। र अभिभावकहरूलाई पनि म के भन्न चाहन्छु भने हामी दिन प्रतिदिन लागिरहेका छौँ, तपाईँहरूको नानी भनेको हाम्रै लागि हाम्रै बच्चा हो, हामीले मेहनत गरेर उहाँहरूलाई अगाडि बढाउँछौँ र तिनीहरू हाम्रो देशको कर्णधार हुनुहुन्छ, त्यसकारण हाम्रो कर्तव्य हो कि उहाँहरूलाई कसरी हामीले अगाडि बढाउनु। धन्यवाद, ठिक छ। यो टिकटकमा मेरो चाहिँ कहिले राम्रो भिडियो आउँदैन हौ, मेकअप गरे पो राम्रो आउँछ, अनि मेकअपको सामान त सबै सकिरहेछ। सपना म्युजिक वर्ल्ड, वी आर अभाइलेबल फर इलेक्ट्रोनिक्स एसेसोरिज, टिभी एन्ड मोबाइल रिचार्ज, गिफ्ट आइटम, मोबाइल एसेसोरिज, baby food, school accessories, cosmetics, cold drinks and many more. Sapna Music World, Tilak Mod Panighatta, proprietor Vijay Pradhan, phone 8617648779.